Hello, welcome back to our channel guys. It's me Shraddha. Good afternoon everyone. आज चाहिँ हामी हाम्रो काका यहाँ देवेन्द्र काका चाहिँ हाम्रो घरमा आइपुग्नु भएको थियो बिहान अनि काकासँग खानासाना खाइगरी अब हामी चाहिँ यस्तो र्यान्डम घुमघाम गर्ने प्लानमा चाहिँ आज हामी न्यू रोडतिर जाने प्लान भयो खादा खादै नै अनि अब चाहिँ हामी न्यू रोडतिर जाने भनेर अगाडि लाग्दैछौँ हाम्रो अनुपले चाहिँ यहाँ ड्राइभ गर्दै हुनुहुन्छ Hello, hello. हाई भनिदिनु Hi, how are you? अब हाम्रो घुमघाम कस्तो हुन्छ गाइस जब हामी सँगसँगै हेर्नु होला म जता जता पुग्छु त्यतै देखाउँदै जान्छु हजुरहरूलाई सो रमाइलो गर्नुपर्छ आजको भ्लग पनि हेर्दै गर्नु होला हामी चाहिँ टक्क अब बोडेबाट निस्केर नर्थ पोइन्ट मल साथीहरूलाई थाहा छ होला बोडेको ठिमीको नर्थ पोइन्ट मल आइपुग्यौँ हाम्रो आजको पाइलट चाहिँ मिस्टर रङ्गित बल्लभ उप्रेती हुनुहुन्छ भने को पाइलटमा चाहिँ हाम्रो काका हुनुहुन्छ आज अनि हाम्रो काकाको पनि च्यानल छ युट्युबमा सबैजनाले सब्सक्राइब गरिदिनु होला हेलो डिके भनेर छ सो डु सपोर्ट अस गाइज हामी चाहिँ स्ट्रगलिङ भ्लगर हो अहिले हामी अब बाटोमा हिँड्दैछौँ बिस्तारै गफ गर्दै हजुरहरू सँगसँगै देखाउँदै जान्छु नि म अनि काका कहाँ लैजानुहुन्छ त आज हामीलाई आज हामी सुरुमा न्यू रोड जान्छौँ हजुर न्यू रोडबाट दरबार स्क्वायर बालेनले राम्रो बनाएको छ भन्ने सिटी हजुर हेर्छौँ हजुर अब जाउँ न पहिला त्यो सिटीमा जाउँ कहाँ कहाँ पुगिन्छ घुम्दै ऱ्यान्डम घुम्ने ओ होइन त Yes. जे हुन्छ अब बाटोमा थाहा हुँदै कस्तो प्रगति गरेको छ बालेले त पनि हेरौँ राम्रो बनाएको छ भन्ने सुनेको राम्रो बनाएको छ भन्ने सुने त हेरौँ युरोप जस्तो नै भएको छ अरे नि त काका हो त्यही भएर चाहिँ त्यही हेर्नकै लागि पनि आज विशेष हाम्रो पहिलो प्राथमिकता त्यही हो आज यसो हामी ऱ्यान्डम घुमघाम को भेटिन्छ कस्ता कस्ता सिन देखिन्छ तिमी क्याच गर्दै लग हस् होइन त हुन्छ हुन्छ म देखाउने नै छु अब हामी हिँड्दा हिँड्दै दाजु कोटेश्वर पनि आइपुग्यौँ ए हामी आयौँ ल त्यहाँ ठ्याक्कै रत्न पार्कमा आउनु पर्ने हो ए ल ल ल हामी अब यी आइपुग्न आँटिसक्यौँ यो जामले अलिकति जामले रोक्यो आइपुगिसकेका छौँ यहाँ बानेश्वर आइपुग्यौँ क्या त्यस्तो जाम छ होइन होइन आउँछौँ हामी इन्ट्रेस्ट ल हाम्रो त अब कहानीमा ट्विस्ट आयो है गाइस हामी हिँड्दै हिँड्दै कोटेश्वर आइपुगेको थियौँ के भयो काकाको फोन आयो होइन छ नि त आज ए आउन भन्दै हुनुहुन्छ अब एकछिन त्यहाँ पनि कहाँ रत्न पार्कमा अरे ए हजुर हजुर गाडी साडी तयार भयो अरे रातहरुमा जाने ए अब हामी राख्दा हो त ला होइन पुगिन्छ होला त्यसो पुगौँ न अब पुगौँ न हामी यता थाहा भएन नि त जस गाइस हामी अब फेरि कहानीमा ट्विस्ट आयो हाम्रो हामी घुम्न भनेर चाहिँ न्यू रोड निस्केको अब यता काकालाई फोन आयो काका सँग चाहिँ जानुपर्ने भयो काका चाहिँ वहाँ के को जुलुस छ आज राप्रपाको जुलुस होइन व्यवस्थापन परिवर्तन भन्ने अरे ए हजुर हजुर कसको हो यो चाहिँ अब सबै राप्रपाहरू राष्ट्रवादीहरू ए व्यवस्थापन परिवर्तन को अरे राष्ट्रवादीहरू सबै एउटै झन्डा मुनि छन् अरे भन्ने सुनिएको छ ए भनेपछि त्यो जुलुसमा काकालाई भेट्न जानु पर्ने भयो हामी आज जुलुसमा काका पर्खिराख्नुहुन्छ बानेश्वर आयो भने चाहिँ हामीलाई फर्किनु नै भनेछ ए जाम त्यसले परा होला जस्तो ए जाम पनि अलिकति कोटेश्वरमा हल्का बस्नु पर्यो हामीलाई सो अब हामी फेरि गाइस त्यहाँ पुग्न जस्तो जुलुसतिर हाम्रो यो बाटो मोडिने भयो हिँड्दा हिँड्दै अब जहाँ जता पुगे पनि हामीले हजुरहरूलाई अपडेट गराउने नै छौँ भ्लग चाहिँ हेर्न नबिर्सिनु होला हेर्दै गर्नु होला गाइस सो स्टे ट्युन अब हामी हिँड्दा हिँड्दै बानेश्वर आइपुग्यौँ होइन त बानेश्वर आइपुग्यौँ ए बानेश्वर चोक आइपुग्यो जामले अलि आज त्यही जुलुसले गर्दाखेरि अलिकति जाम होला कि है जाम हो अरू बेला पनि जामै हुन्छ आज जुलुसले विशेष जाम हो तर कताबाट कहाँ निस्किने भन्ने कुरो यहाँ अहिले नै दिमाग लाउनु पर्ने भयो यहाँ लाइटै त बाल्न छोडिसक्यो येल्लो लाइट त्यही भएर जाम यताउता भएर रोकिदियो मुखैमा आएर
हिँड्दा हिँड्दै अब हामीलाई फेरि यहाँ जाम फेरि मुखैमा आएर रोक्यो के गर्नु रेड लाइट बलेको हतार भएको बेला हेर न यहाँ हतार भएको बेला तर पनि ठिकै छ हामी पुग्छौँ हामी पुग्नेछौँ अब उडेर हुन्छ कि उडेर गुडेर हुन्छ हुन्छ कि कि? हामी पुग्नेछौँ अनुप चाहिँ यहाँ पुरा तत्पर हुनुहुन्छ जुलुसमा जाने भनेपछि त झन् ह्याप्पी भइसक्नु हो पुरै हेलमेट सेलमेट लिएर हिँड्नु भन्नुभएको छ पुरा चिकन सिकन खाइ गरी हामी हामी आज के हुन चाहिँ हुन्छ? मेरो त फर्स्ट एक्सपिरियन्स यस्तो जुलुसहरूमा जानलाई चाहिँ अब हेरौँ न कस्तो हुन्छ अब म चाहिँ सानैदेखि नै हिँड्ने गरेको थिएँ गर्न चाहिँ ए हजुर काका म चाहिँ सानैदेखि नै हिँड्ने गरेको थिएँ ए अब अहिले चाहिँ अहिले खास अस्ति नै हिँड्यो अब राम काका उठ्दाखेरि हिँड्यो हाम्रो- त्यतिखेर ए, अब- त्यतिखेर त पुरै हिँड्नु भएको थियो ल गाइज हामी चाहिँ अब टक्क लाएर कहाँ पुग्यौँ रत्न पार्क जाने प्लान भयो बिचमा होइन हाम्रो अनि अब हामी चाहिँ अहिले यता यताबाट के अरे कहाँ यो भिरकुटी मण्डपको यता पछाडि मण्डपबाट हामी अब थोरै पार्किङ एरिया रहेछ अनि यहाँ पार्क गरेर गाडी चाहिँ अब हामी लाग्यौँ रत्न पार्कतिर हाम्रो आज कहानीमा ट्विस्ट आयो गाइज मैले अघि पनि भनिसकेँ होइन सो अब हामी जुलुसतिर लाग्दैछौँ काकालाई भेट्न काका चाहिँ त्यहाँ हुनुहुन्छ अरे काकाको फोन आयो सो अब हामी तिनजना उहाँ काका हुनुहुन्छ हाम्रो काका पनि फेरि हाम्रो ब्लग स्टार हो ब्लग हान्दै हुनुहुन्छ कोप्रोबाट पर्खिराख्नु भएको छ हामीलाई उहाँ रत्न पार्कमा पर्खिराख्नु भएको छ अब हामी तिनजना अब हामी यहाँ पार्क गरेर हिँडेर रत्न पार्क पुगिन्छ डबल भएर एकैचोटि हिँड्दैछौँ हजुर अनि हाम्रो फ्यामिली फेरि पुरै ब्लगर फ्यामिली हो है ब्लगर फ्यामिली नै ब्लगर हो हामी अनुप चाहिँ टक्क लाएर झोलासोला बोकेर पानी सानी पनि लिएर हिँड्नु भयो रहेछ आज चाहिँ पुरै हुने हो आज चिसो चिसो छ त आज चिसो चिसो छ है भिरकुटी मण्डप काका र अनुप चाहिँ यहाँ पुरा हिरो भएर हिँड्दै हुनुहुन्छ गोजीमा हात राखेर काकालाई खोज्दै खोज्दै यहाँ कहाँ पुग्यौँ यो रत्न पार्क आइपुग्यौँ माथि अब यो फ्लाइओभर ब्रिजमा छौँ अब छिटै काकालाई भेटिन्छ होला आई गेस भिडभाड छ यहाँ अब हेरौँ के हुन्छ काकासँग भेटेपछि चाहिँ हजुरहरूलाई देखाउने छु नेपालको झन्डा पनि त्यहाँ फरफराइरहेको छ कोर्टमा आइपुगिसक्यौँ गाइज यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ सो नेपालको झन्डा बोकेर सबैजना यहाँ टक्क अब जुलुस हिँड्नलाई चाहिँ रेडी भइरहेको रहेछ काकाको फोन आएको थियो अब यहाँबाट चाहिँ काका लैजानुहुन्छ काकाले यसो काकासँग जानेछौँ हामी अब काका भेट हुनुहुन्छ होला ए ड्याडी ब्लग हान्दिनु है त ड्याडी ड्याडी दर्शन कस्तो फेर लगाएको आन्दोलन होइन त्यहाँ भ्रिकुटी मण्डपमा गाडी पार्क गरेर बेलनाहरू लिएर हिँड्नु त्यो माइक ड्याडीलाई लगाइदिनुपर्छ गाडी आयो सबै ड्याडी माइक हजुर लाउनु न ए मायाको र मलाई म लगाइदिन्छु अब यहाँ पहिला म चिन्जान गरोस् तिमीहरू चिनेकै छ मैले चिनाउनु पर्दैन उहाँ चाहिँ अब रमा सिंहजी हो आजको यो आन्दोलन उहाँले नै नेतृत्व गर्नुभएको छ उहाँ भनेको तिमीहरूलाई चिनेकै छौ 44 साल नेपालमा पहिलोचोटि टेलिभिजनमा न्युज भन्ने उहाँ नै हो हो होइन एकचोटि एउटा प्रोग्राममा पनि गएको थियो अनि अहिले चाहिँ यो नेतृत्व उहाँले गर्नुहुन्छ किर्तिपुरबाट पनि आउँदैछन् यसपछि हामीहरू दरबारमा जान्छौँ राजालाई हुल्नलाई है अब अहिले पछि उहाँको आएपछि तिमीहरूले सबै कभर गर्नु सबै गरे दल विशेषहरूले अहिलेसम्म केही नगरिदिएको हुनाले मुलुकका कल कारखानाहरू सकेको हुनाले मुलुकलाई गरिब पारेको हुनाले नेपाली जनतालाई बिक्री गरेको हुनाले हामीहरूले चाहिँ अब यो चाहिएन हामीलाई राज संस्था चाहियो भन्ने आन्दोलन हो अब हामी नारै भेटी जान्छौँ 25 गते राजा आउँदा राजालाई नि लगेर हालिदिन्छौँ हजुर म अमेरिकादेखि हो र अहिले चाहिँ के छ भनेदेखि यो अहिले भइराखेको गणतन्त्र सोकल्ड गणतन्त्र यो 12 बुँदे सम्झौतापछि अर्काले लादेको संविधान हो नेपाली जनताले लेखेको संविधान होइन हामीलाई हाम्रो संविधान चाहियो हामीलाई भ्रष्टाचार मुक्त नेपाल चाहियो भ्रष्टाचारीहरूलाई जेलमा कोस्ने मान्छे चाहियो र भ्रष्टाचारीहरू को हुन् हामीले चिन्यौँ कहिले गिरीबन्धु भन्छन् कहिले भुटानी शरणार्थी भन्छन् कहिले बाल मन्दिर सक्यौँ भन्छन् कहिले स्काउट सक्यौँ भन्छन् कहिले वाइट बडी भन्छन्
दिनमा 5,000 का दरले हाम्रा युवा छोराछोरीहरूलाई बिक्री गरेका छन्। तर मारेर बस्ने यी भ्रष्टाचारीहरूलाई अन्त्य गर्दै मुलुकमा मियोको रूपमा अभिभावकको रूपमा राज संस्था नेपाल हिन्दू अधिराज्य हो राज संस्था स्थापना गर्न देशभरिबाट युवाहरू देशभरिबाट हरेक तबकाका जनताहरू जागेका छन् र हामी त्यो गर्दैछौँ र अहिले नआएर निटी जाँदैछौँ। 25 गते एयरपोर्ट जान्छौँ राजालाई लिन। अर्को कुरो नि सबै राष्ट्रवादीहरू एकैतिर छन् त अहिले? सबै राष्ट्रवादी एकैतिर छन्। कुनै पार्टी छैन यहाँ? पार्टी आफ्ना पार्टी आफ्ना सोचाइ होलान्, आफ्ना घर होलान्, आफ्नो परिवार होला। तर मुलुकको लागि माटोको लागि वीर बलभद्रले जोडेको मुलुक, अमर सिंहले जोडेको मुलुक, हाम्रा वीरङ्गनाहरूले जोडेको मुलुकका लागि हामी एक ढिक्का छौँ। एक ढिक्का राजालाई ल्याउनु पर्छ भन्ने मान्यता हो। राजालाई ल्याउनु पर्छ। राजा आइ नै सक्नुभयो। अभिभावक बिना मुलुक चल्दो रहन्छ। राजालाई हामीले अभिभावकको रूपमा राख्छौँ, कार्यकारी प्रधानमन्त्री बनाउँछौँ, सानो क्याबिनेट बनाउँछौँ, भ्रष्टाचारीहरूलाई कोचेर राख्छौँ, देशमा उन्नति प्रगति गर्छौँ। त्यसको लागि आज हामीहरू सबै मान्छे आएका छन्। कालीमाटीबाट ग्रुप अर्को आउँदैछ, यहाँ अर्को ग्रुप आउँदैछ, पशुपतिबाट ग्रुप आउँदैछ। सम्भव होला त डाक्टर साहब? सम्भव छ नि, सम्भव छ। बरु भोलि बिहान सूर्य नउदाउलान्, सूर्य उदाउँछन् कि उदाउँदैन सम्भव नहोला। तर नेपालमा राज संस्था आए, नेपाल हिन्दू अधिराज्य भयो, त्यो रोक्न अब कसैले पनि सक्दैन। 100% टिका लगाइदिनु। टिका तयार पारेर टिका लगाइदिन्छु। आउनुभयो, जनताले ल्याए, जनताले ल्याए। घोषणा हुन मात्रै बाँकी छ। नेपाली जनताले घोषणा गरिसके, छिर्न मात्रै बाँकी छ। 25 गते मौका पर्यो भने छिराइन्छ। नमस्ते। 25 गते छिराउने हो कि साइत हेर्ने हो? हामीले राजालाई चाहिँ वैशाख 11 गते जुन दिन बिकाएर त्यही दिन शुभ साइत हुन्छ। वैशाख 11 गते गणतन्त्र ल्याएर छिराउने। यी भ्रष्ट देशबाट पत्ता साफ गर्ने भनेर हामी आज छौँ। निकाल्नु पर्छ। राजालाई राजगद्दीमा राखेर यो देशको व्यवस्था परिवर्तन 800 वटा छन् राजा अहिले। 800 राजालाई किन चाहियो हामीलाई? हामीहरू पनि तनाखो भइदिनु पर्यो। नेताहरू भागिसकेका छन्। केपी ओली चुनाव गर्नुमा छैनन्। नेताहरू भागेका छन्। नेताहरू भागिसके। खबरदार, कुन चाहिँ बोर्डरबाट भाग्ने हुन्, खबरदार। हामी कुनै पनि हालतमा भाग्न दिँदैनौँ। भागेर कहीँ कुनामा लुके भने पनि निकाल्छौँ। स्थापना गर्छौँ र तस्करहरूलाई लखेट्छौँ। तस्करहरूको पासपोर्ट, नागरिकता, घर। रञ्जन सर आउनुभयो, उहाँको मनसुबा सुन। अलिकति भनिदिनु पर्यो रञ्जन सर। यता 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 आज हामी चाहिँ यो के भने वार्म अप हो के, यो सङ्केत मात्रै हो। जनता अब राजाको साथमा तयार छन्। सेनाले अब राजालाई सलामी दिन तयार छ र हामीले दलहरूलाई अब अन्तिम मौका दिइराखेका छौँ। तपाईँहरूले 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरेकै हो। त्यसमा राजतन्त्रलाई युगौयुगसम्म कायम राख्छु भनेर प्रतिबद्धता जनाएकै हो। तपाईँहरूले कसैको केही खानुभयो होला, हिसाब किताब मिलाउनु थियो, मिलाउनु भयो होला। अब तपाईँहरूलाई सद्बुद्धि पलाओस् र राजालाई स्वागत गर्ने एयरपोर्ट जानुहोस् भनेर हामीले भनिराखेका छौँ। होइन भने त मैले भनिहालेँ, बङ्गलादेश मैले भनिराख्न पर्दैन, त्यो जनताले देखाउँछ। जनताले देखाउँछ नि, जनताले नै देखाउँछ। हो, सम्भव होला त हो। हेर्नुहोस् के भने जनताले उहाँहरूलाई चप्पल लाएर आएका नेताहरूलाई त्यहाँ पुर्याएको होइन सिंहदरबार। उहाँहरूले देख्नु भएको थियो सिंहदरबार। सानो प्रश्न है, यो अहिले नयाँ जुन व्यवस्थापन परिवर्तन गर्ने भन्दै हुन्छ नि, भोलि उहाँहरू नयाँ आउनेले पनि यही गर्लान् भन्ने छ कि छैन? कस्तो लाग्छ त? होइन, अब त नयाँ पुरानो सबैको माग हो के। राजा अपरिहार्य, हाम्रो पहिचान विश्वको एकमात्र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, यो दुईटा चिज चाहिन्छ। त्यसपछि समृद्धि र विकास हामी आरम्भ गरौँ न मिलेर। 100 वर्ष काम 10 वर्षमा गर्न सक्छौँ। धेरैजनाको फिडब्याक के आएको छ भने अहिले धेरैजनाको फिडब्याक के आयो भने वैशाख 11 गते निकालेको, वैशाख 11 गते नि लगेर राख्ने हो राजालाई। हजुर, हस्, धन्यवाद। धन्यवाद। राजा चाहिन्छ, राष्ट्र त चाहिन्छ, हिन्दू राष्ट्र काम गरौँ भन्ने शक्तिहरू चाहिँ निकै विवादित जस्तो देखिन्छ। एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, त्यो मान्छेले कहाँ ल्याउँछ हामी ल्याउँछौँ भन्ने, अर्कोले कहाँ ल्याउँछ त्यो मान्छेले हामी ल्याउँछौँ भन्ने, यो विवादित भएर चाहिँ तपाईँहरू कसरी त्यो राजतन्त्र पुनर्स्थापित गर्न सक्नुहुन्छ? हिन्दू राष्ट्र कसरी काम गर्न सक्नुहुन्छ? तपाईँहरूमा एकता छैन। हामी सनातन धर्मावलम्बीहरू सर्वधर्म समभाव भन्छौँ। त्यो भनेको हाम्रो धर्म मात्रै होइन, हामी अरू धर्मलाई पनि आदर
उत्तिकै गर्छौँ भनेको हो होइन। अनि हामी सनातनीहरू वसुधैव कुटुम्बकम भन्छौँ, संसार विश्व नै हाम्रो एउटा घर हो भन्छौँ। भनेपछि अनि हामी नै मिलेको छैनौँ भनेर चाहिँ बाहिर लगाएको हल्ला मात्रै हो के हो। हामीले चाहिँ एकै ठाउँमा कार्यक्रम गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा होला, तर हामी नै मिलेको छैन, यिनीहरू नै फुटिरहेको छ भन्ने आरोप चाहिँ अब जस्तो दुर्गा प्रसाद पनि देखिए, त्यहाँ राजेन्द्र लिङ्गित पनि देखिए, अरू पनि देखिए, त्यहाँ चाहिँ अब एकजुट भएको जस्तो देखियो। त्योभन्दा अगाडि त तपाईँहरू विभाजित भएर छुट्टै कार्यक्रम गर्नुहुन्थ्यो नि त होइन, आफ्नो होइन। एउटै पेटबाट जन्मेका दाइ भाइ पनि अंशको लागि विभाजित हुन्छन् है। एउटा डाडु दाईको भागमा पर्छ, एउटा पन्यु भाइको भागमा पर्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो सानोतिनो झिना मसिना विवादहरू राजनीतिमा र देश बनाउँछु भनेर हिँडेको मान्छेले हेर्नु हुँदैन होइन। त्यो ठुलो विवाद गर्ने हो। हामीले त देश बन्छ कि बन्दैन, 5 वर्षमा देश कसरी बन्छ, 10 वर्षमा देश कसरी बनाउने, कस्ता कस्ता उद्योग धन्दा देशलाई चाहिएको छ, माउन्टेनियरिङको लागि चाहिँ यहाँ चाहिँ पथ प्रदर्शकहरूलाई कसरी बनाउने, हाम्रो त नेचुरली नेपाल भन्छौँ नि त, नेपालमा हाइकिङ ट्र्याकिङ गर्ने मान्छेहरूलाई हामीले कसरी बढाउने यहाँ, त्यो पो त हामीले त्यस्ता कुराहरूमा त हामीले विवाद गर्नु पर्यो। हाम्रो त्यो आरएनए भने पहिला हामी आरएनएसी भन्थ्यौँ, त्यो प्लेन एउटा पनि अब चल्दैन अरे, एयरपोर्टमा थन्किएर बसेको छ अरे होइन। त्यस्ता प्लेनहरूलाई हामीले कसरी चलाउने बुझ्नु भएन। त्यस्ता पोलिसी वाइज कुरामा हामी विवाद हुनुपर्छ होइन। अब सडकमा बस्ने कुरामा हाम्रो विवाद छैन, सडकमा बस्ने कुरामा हामी सबैजना एक छौँ। अब अन्तमा जाँदै अबको राजा ज्ञानेन्द्र शाह हो। राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई। अनि उहाँ आउने बित्तिकै यो देशमा जादुको छडी चलेर विकासले गति लिन्छ के विश्वास हेर्नुहोस्, यो देशको जनसङ्ख्या 3 करोड हो है। अनि यो देशको भौगोलिक क्षेत्र उत्तर प्रदेशको भन्दा पनि 2 गुणा सानो छ है। इच्छा शक्ति भएको व्यक्ति आयो भने र यो देशलाई अरू केही गर्नु पर्दैन, कानुन सम्मत देश चलायो भने होइन, न्याय सम्मत देश चलायो भने यो देश सजिलै 3 वर्षभित्र बन्न सक्छ। अनि राजाले प्रत्यक्ष शासन गर्ने कि उहाँ चाहिँ एउटा अभिभावकीय जिम्मेवारी मात्र लिने? राजाले अभिभावकीय जिम्मेवारी लिएपछि पनि दलहरूलाई डर हुन्छ होइन, डर हुन्छ। त्यही भएर उनीहरूले चाहिँ देश विपरीत काम गर्न सक्दैनन्, जसको उदाहरण राजा वीरेन्द्रले दिएका छन् है। सुन्नुभएको छ है, नागरिकता विधेयक शेरबहादुर देउवालाई पास राजाले रोकिदिएका थिए। मै थिएँ त्यो बेलामा। राजा वीरेन्द्रले के भन्नुभएको थियो भनेदेखि, प्रधानमन्त्रीज्यू तपाईँले यो विधेयक मलाई अलिक लाल मोहर लगाउनु भयो भनेदेखि पछि भोलि हामी यहाँको रहिथाने नेपालीहरू चाहिँ माइनोरिटीमा पर्छौँ है, विचार गरोस्, एकचोटि म विधेयक फर्काइदिन्छु र त्यसपछि म के अरे न्यायालयसँग पनि कन्सल्टेसनमा गर्छु, अनि त्यसपछि फेरि के हुन्छ त्यसपछि पास गर्नु पऱ्यो, पास गरौँला भनेर फर्काउनु भएको थियो। मेरो साक्षी छु, जिउँदैछु साक्षी मान्छे म, बुझ्नु भएन। त्यसले गर्दाखेरि राजाले देशहितको काम हुन लाग्यो भने रोक्छन् भन्ने उदाहरण मात्रै हो क्या यो कुरा। अब ज्योतिष जस्तै अनुमान गर्न सकिन्छ यो नेपालमा राजतन्त्र कहिले पुनः? म ज्योतिष होइन है, मैले ज्योतिष पढाए पनि छैन। त्यसले गर्दा अनुमानको भरमा अनुमानको भरमा कुरा गर्ने म मान्छे पनि होइन, किनकि म पनि पत्रकार थिएँ पहिला होइन। तर के भनेदेखि यो मेरो म के भन्छु भन्न म के सक्छु भनेदेखि, नेपाली जनताले चाहेको खण्डमा र नेपाली जनतालाई आवश्यक भएको खण्डमा राजा अब छिट्टै नारायण दरबारमा सवारी हुन्छ। जसरी उहाँले हाँसी हाँसी छोडेर जानुभएको थियो, त्यसै गरी हाँसी हाँसी जनताले उहाँलाई त्यहाँभित्र छिराउँछन्। यति हो। देशमा शान्ति रहन्छ, देशमा त्यसपछि भ्रष्टाचार निर्मूल गर्ने प्रक्रिया सुरु हुन्छ, देश कानुनको ट्र्याकमा आउँछ, देशको फरेन पोलिसी पनि राम्रो हुन्छ। अहिले हाम्रो फरेन पोलिसीले हामीलाई धज्जी उडाइरहेछ होइन। देशमा यावत कुराहरू भनौँ न, जति पनि समस्याहरू छन् देशका एउटा ट्र्याकमा आएर कानुन सम्मत रूपमा भयो भनेदेखि देश निर्माण गर्न सजिलो हुन्छ र त्यो सजिलोसँग मानव एकछिनलाई राजतन्त्र पुनर्स्थापित भयो फेरि 5-7 वर्षपछि ओहो राजतन्त्रले पनि केही गर्ने, राष्ट्रले केही गर्ने, फेरि सडकमा तपाईँको त्यो पर्ने अवस्था फेरि तपाईँहरूबाटै हुन सक्छ कि? तपाईँको त्यो नै यो हाइपोथेटिकल क्वेसनको म जवाफ दिन चाहन्न होइन। हाइपोथेटिकल क्वेसन हो, हाइपोथेटिकल क्वेसनको आन्सर पनि हुँदैन होइन। त्यो बेलामा जे हुन्छ देखा जाएगा। हस्, धन्यवाद। हस्, धन्यवाद। नमस्ते। आज किन आउनुभयो तपाईँ? आज हामीहरू किन आउने, यो बहुदल बहुलायो, गणतन्त्र गनायो हजुर। अब यी दुईटै सिद्ध्याएर अब हामीहरूले किन भने हाम्रो पहिलेको राज संस्था नै हो हजुर। अहिले पनि हामीले राजा मानिरहेका छौँ। अब यिनीहरूलाई पाखा लगाएर हजुर अब छिट्टै हजुर राज संस्था तुरुन्तै आउँदैछ। सम्भव छ होला त? सम्भव होइन,
अब 100% सम्भव छ यिनीहरूको दिन गलिसके यिनीहरू गलिसके बुवालाई चाहिँ किन चित्त बुझेन यिनीहरूसित होइन तपाईँको परिस्थिति हेर्नुहोस् पहिले युवाले के थियो भने पहिले युवाहरू यहीँ बस्थे अब हाम्रो मैले तराईमा जाँदाखेरि हेर्नुहोस् म पहाडको मान्छे तराईमा जाँदाखेरि तपाईँको कति थियो भन्नुहुन्छ भने एउटा मिलले 28 टडक चामल उत्पादन गर्दछ हेर्नुहोस् तेलले त्यो सबै कहाँ जान्छ त भने सबै इन्डिया जान्छ हजुर 18वटा मिलले चाहिँ एउटा तपाईँको उद्योगमा हजुर यो तेल कहाँ जान्छ भनेको सबै विदेश जान्छ भन्थ्यो अहिले के गर्यो भने जब बौद्धले आयो नि यी सबै खेतीपातीमा डढाएर गर्ने मल ल्याएर बिक्री गरेर कमिसन खायो होइन अब जापानी मल थियो हेर्नुहोस् मैले एउटाले खेती गरेर 10 वर्ष खानु पुग्थ्यो अहिले त्यो सबै सिद्ध्यायो अनि बुवाले अघि मैले एउटा इन्टरभ्यू दिँदाखेरि 10 वर्षमै नेपाल फेरिन्छ भन्नुभएको थियो हजुर यो जर्जर बनाएको देश फेरिएला त होइन त्यो अवश्य हेर्नुहोस् त्यो हाम्रो पुर्खाले भने अब 10 वर्षमा सबभन्दा धनी देश र 100 सालसम्म विश्वको शक्तिशाली देश बनेकै हुन्छ ल हेर्नु होला हुन्छ ल धन्यवाद ल बुवाको इच्छा पुरा होस् ल लगभग बाइकहरू आइसक्यो अब बिस्तारै सुरु हुन्छ होला हुँदैछ बिस्तारै बिस्तारै अब चाहिँ अब सुरु होला जस्तो छ है सरसँग भन्नु कि हजुर म्याम उता भन्नु हजुर यता भन्नु पुरै यता भन्नु हो सर त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ हिमाल मुनि
नारायणी दरबारतिर राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद हाम्रो राजा हाम्रो देश गाउँ गाउँमा हेर्दै हुनुहुन्छ होला जुलुस एकदम कडाभन्दा कडा रूपमा जुलुस अगाडि बढ्दैछ सो पछाडि हजुरहरूले देख्न पनि सक्नुहुन्छ होला सो अब नारायण हिटेदरबाट अगाडि आइपुग्न आँटिसक्यौँ अब यहाँ आएर अलिकति एकैछिन केही समय एकछिन त्यो हुन्छ होला जस अब हामी चाहिँ यहाँ आएपछि अब के हुन्छ हेरौँ है मलाई पनि थाहा छैन मलाई पनि फर्स्ट एक्सपिरियन्स हो जस मलाई एकदम रमाइलो लाग्यो बिकज आइ एम पेट्रियोटिक लाइक आइ एम राजावादी मलाई चाहिँ एकदम राजा मनपर्छ सो अब हेर्दैछौँ के हुन्छ राजा आउन सम्भव छ छैन सो टु कमेन्ट गाइज हामी चाहिँ अब नारायण हिटीको छेउमा आइसक्यो अब जस अब र्याली चाहिँ अब अन्तिम ठाउँमा आइसक्यो अब एकदमै एनर्जीका साथ आइरहेको छ खाली घर हाम्रो राजा आउँदैछन् जिन्दाबाद जिन्दाबाद राजा चाहियो राजा चाहियो राजा चाहियो सुरु गरेका छौँ जनताको नासो जनतालाई फिर्ता चाहियो भनेर साथीहरू अब रेडी हुनुहुन्छ नेसनल गानको लागि रेडी हुँदैछौँ अब हामी सबैजना ओके ल अब हामी नेसनल गानको लागि साथीहरू श्रीमान गम्भीरको नेपालीको ल 2 3 श्रीमान चन्द्र प्रतापी सरकार महाराजाधिराजको सदा रहोस् उन्नति प्रजा फैलियोस् पुकारम हामी जिंदाबाद राजतन्त्र जिंदाबाद अब नेसनल गान सकियो सबैले श्रीमान गम्भीर गर्नुभयो एउटा मन्तव्य राखिदिनु हुनुको लागि म सबभन्दा पहिला गणतन्त्रवादीहरूको साथ पुग्नु गएको छ अब गणतन्त्रका प्रधानमन्त्रीहरू स्याल गराए जस्तो बौलाइरहेछन् अब हिजो पूर्व आतङ्ककारीहरू पनि गराएको बौलाएको सुनियो तर अब तपाईँहरूका कुरा कसैले सुन्नेवाला छैन तपाईँहरूलाई कसैले मान्नेवाला छैन किनकि यो गणतन्त्र भ्रम हो जनताको व्यवस्था होइन जनताको व्यवस्था भनेको राजा सहितको प्रजातन्त्र हो जनताले बुझ्यो अब यो जनताको तागतलाई कसैले रोक्न छेक्न सक्दैन कुनै पार्टीको भ्रममा जनता पर्नेवाला छैनन् जनताहरू राष्ट्रिय ढङ्गमुनि बसेर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने हो कि होइन साथीहरू पटक पटक यी विदेशी दलालहरूलाई संसद बनाउने मन्त्री बनाउने प्रधानमन्त्री बनाउने थाके जनताहरू चाहिँदैन हामीलाई अब चाहियो ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने स्थित हुनुभएका यस मुलुकको माटो निधारमा टिको लगाएर मर्नुपर्छ भने मुलुकको लागि मरौँला बरु भनेर यहाँ उपस्थित हुनुभएका नारायण हिटी राजदरबारमा उपस्थित हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै नमन गर्न चाहन्छु। 3 दिन भयो, अस्तिका दिन मात्रै अमेरिकाबाट आएको। अमेरिकातिर कुरो के भने डाक्टर साहब तपाईँ अलिक छिटो नेपाल गइदिनु न, राजालाई सिंहासनमा हुल्न ढिलो भइसक्यो भन्ने कुरा भएको छ। दुबईमा मेरो कुरो भयो, दुबईका एनआरएनहरूले के भने डाक्टर साहब तपाईँ गइदिनु न,
हामीलाई त गणतन्त्र भनाउँदा देशद्रोही भ्रष्टाचारीहरूले बिक्री गरे। मेरो घरमा श्रीमती सुत्केरी छन्, बच्चाको न्वारन गर्न मैले पाइनँ, जागिर छोड्नु मैले मिलेन। तपाईँ गइदिनु न नेपाल, आवश्यकता पर्यो भने सबै थोक छोडेर हामी आउँछौँ र राजालाई सिंहासनमा राख्छौँ भनेर दुबई, कतार र गल्फमा भनेका छन्। त्यसै गरी अस्ट्रेलिया, संसारभरि यिनीहरूले बिक्री गरेका हाम्रा प्यारा भाइ बहिनीहरू सबै राजावादी र यो मुलुक राजाले जोडेको हो। यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन। 3 जना नेता तराईका एउटा दुलामा लुकेका छन्। अहिले जनता उठे भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेश र श्रीलङ्काको हजुरबाउ नारायणीमा हुन सक्छ। नेपाली जागेको अवस्था हो। आजका दिनदेखि जुन दिनसम्म राजालाई श्रीपेश लगाएको देख्दिनँ, राजाका हातमा राजदण्ड देख्दिनँ, जुन बेलादेखि राजालाई सिंहासनमा म देख्दिनँ तबका दिनसम्म चैनले सास फेर्दिनँ। म हिँड्छु, सबैतिर हिँड्छु, यसै गरी आन्दोलनमा हिँड्छु र विशेष गरी मैले सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीलाई देखेँ। तपाईँहरूले हामीलाई माया गरिदिनु भयो। तपाईँहरू पनि एउटा गरिबको छोरो जागिर खान आउनुभएको। तपाईँहरूलाई हामी सदा सम्मान गर्छौँ, सधैँभरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूलाई अन्याय नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। तपाईँहरूभन्दा माथि ठुल्ठुला निकायमा पनि हाम्रो कुरो पुगेको छ। कमसेकम तपाईँहरूका लट्ठी हामी गरिब जनताको टाउकोमा नबर्सियोस्। बर्साउनु पर्छ भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बज्रियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बज्रियोस्। त्यस्तै गरेर स्काउटको जग्गा सक्ने त्यसको टाउकामा लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100 कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ। पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकमुठी प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु, सबै ल्याएको। यसरी यति हुँदै गर्दै हामी जुलुसमा पनि अब लाइक हामी घुम्न निस्केको मान्छे यसरी राजा ल्याउने जुलुस भइराखेको रहेछ। हाम्रो काका चाहिँ यता रत्न पार्कमा हुनुहुन्थ्यो, हामी पनि अब काकाले बोलाएपछि हामी आइपुग्यौँ। अब हाम्रो जुलुस पनि सकियो। हामी चाहिँ अब काका पनि अब आफ्नो मन्तव्यहरू राखेर अब अलिकति अब हिँड्यौँ, सकियो आजको जुलुस। चाहिँ के भन्न चाहनुहुन्छ? अब 25 गते चाहिँ राजा पोखराबाट आउँदाखेरि करिब 2-2.5 लाख मान्छे भेला भएर राजदरबारमा हुल्ने कुरो छ, हेर्दैछौँ। डह्रो भएर आउनु पर्यो त्यस दिन चाहिँ। आउनुहुन्छ। अब सबै साथीहरू चाहिँ 25 गते चाहिँ सबैजना कहाँ एयरपोर्ट हो, राजालाई लिन जाने चाहिँ एयरपोर्ट छ, अनि यहाँ हालिदिने ल्याएर हाल्ने चाहिँ प्लान भइरहेको छ अहिले चाहिँ। भएन भने पनि वैशाख 11 गते निकालेको दिन चाहिँ हाल्छौँ। हो ल, अब साथीभाइहरूले सुनि नै हाल्नुभयो। वैशाख 25 गते नै हुन्छ। अनि त्यो सुन्नु पनि, अनि ठाउँ सेयर पनि गर्नु। हो, सबैजनाले सेयर गरिदिनु, एकदम व्यापक पार्नु। जस्तै भए पनि राजा भनेको राजा हो। हजुर, हाम्रो अभिभावक हो। नेताहरूमा कुना बसेर उ गर्दैछन् अरे। ल, यति भन्दै आजको भ्लग हाम्रो यही नै समाप्त गर्नेछौँ साथीहरू। सो थ्याङ्क यू फर वाचिङ गाइज। हामीलाई सपोर्ट गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। हाम्रो च्यानलको नाम रङ्गित उप्रेती छ। सो अब हेरौँ राजा आउन सम्भव छ कि छैन, हजुरहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। अब हाम्रो यही नै हो सबै।